पोखराबाट जोमसोम उडेको जहाज पाइलटहरूकै कमजोरीका कारण दुर्घटनामा परेको भनेर सरकारी प्रतिवेदन आएको छ। सरकारले पोखराबाट जोमसोम उडेको जहाज दुर्घटनामा परेको भेटिसकेपछि मुस्ताङमा भेटेपछि त्यसको भोलिपल्टै जेठको 16 गते एउटा टोली बनाएको थियो जसले चाहिँ यो दुर्घटनाको कारण पत्ता लगाओस् भनेर। यो उच्चस्तरीय टोलीले घटनाको सबै पक्षलाई अनुसन्धान गरेर अहिले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ र प्रतिवेदन मार्फत चाहिँ यसको दोष पाइलटलाई दिएको छ। खास गरी प्लेन क्र्यास हुँदा वा यस्ता दुर्घटनाहरू हुँदाखेरि चाहिँ मुख्य गरी तिनवटा कारणलाई खास मानिन्छ। एउटा मानवीय कारण, पाइलटको कमजोरी वा अरू मेकानिक्स टेक्निसियनहरूको कमजोरी, अर्को एयरक्राफ्ट आफैमा कमजोर थियो वा कुनै त्यस्ता चिजहरूले चाहिँ दुर्घटना गराएको थियो जुन एयरक्राफ्टसँग सम्बन्धित छ उसको कम्पनीसँग वा त्यो पर्टिकुलर एयरक्राफ्टसँग भन्ने, र अर्को भनेको मौसम खराब थियो भन्ने, तिनवटा कुरा रहन्छ। र कहिलेकाहीँ चाहिँ तीमध्ये पनि कुन चाहिँ कुरा बढी हावी हुन्छ भन्ने कुरा चाहिँ यस्ता खालका रिपोर्टहरूबाट सार्वजनिक हुन्छ र हामीले थाहा पाउँछौँ, अरूले पनि जानकारी पाउँछन्। सरकारले बनाएको त्यो समितिले, त्यो सरकारी समिति नै थियो त्यसकारण यो रिपोर्ट सरकारकै हो भनेर भन्न सकियो। त्यो सरकारी रिपोर्ट चाहिँ अहिले पर्यटन मन्त्री सुदन किरातीलाई बुझाइएको छ र त्यो रिपोर्टमा भनिएको छ कि पाइलटहरूको कमजोरीका कारण उचित समयमा उचित निर्णय लिन नसक्दाखेरि यो दुर्घटना भएको हो भनेर। खास गरी यसले मुख्य एउटा कारण र त्यसका सहायक कारणहरूबारे पनि जानकारी दिएको छ। ठ्याक्कै त्यो प्रतिवेदनमा, छोटकरीको प्रतिवेदनमा के भनिएको छ म तपाईँलाई अलिकति पढेरै सुनाउँछु। 2069 जेठ 15 गते पोखराबाट जोमसोमको लागि उडानमा रहेको तारा एयरको 91AET DHC-6-300 ट्विन अटर वायुयान दुर्घटना भएकोमा उक्त दुर्घटनाको जाँचबुझ गरी प्रतिवेदन पेश गर्न मन्त्रालयमा गठन भएको दुर्घटना जाँच आयोगले प्रचलित कानून र अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम अमेरिकाको नेसनल ट्रान्सपोर्ट सेफ्टी बोर्ड NTSB समेतको सहयोगमा विस्तृत जाँचबुझ गरी तयार गरेको मस्यौदा अन्तिम प्रतिवेदन अर्थात् ड्राफ्ट फाइनल रिपोर्ट माननीय मन्त्रीज्यू समक्ष पेश गरेको छ। उक्त प्रतिवेदन मन्त्रालयले आइकाओ एनएक्स 13 प्रावधान बमोजिम 60 दिनको समय दिएर आइकाओ लगायत सम्बन्धित मुलुक र निकायलाई आवश्यक रिभ्यूको लागि पठाउने र 60 दिनपछि अन्तिम प्रतिवेदन सम्बन्धित सबैको जानकारीका लागि सार्वजनिक हुने बेहोरा सम्बन्धित सबैको लागि जानकारी गराइन्छ भनेर यो सरकारी पत्रमा सरकारी शैलीमा लेखिएको छ। र यो मस्यौदामा चाहिँ यो मस्यौदा प्रतिवेदन अनुसार दुर्घटनाको प्रोभेबल कज र कन्ट्रिब्युटिङ फ्याक्टर्स निम्नअनुसार रहेको छ भनेर, प्रोभेबल कज भनेर यो दुईवटा अङ्ग्रेजीमा लेखिएको छ। मुख्य एउटा कारण, त्यसमा के भनिएको छ भन्दाखेरि पाइलटको कमजोरी छ। त्यो कमजोरी केमा छ भन्दाखेरि एउटा सिस्टम हुँदो रहेछ जसलाई चाहिँ TAWS भनिँदो रहेछ। त्यो भनेको टेरेन अवोइडेन्स एन्ड वार्निङ सिस्टम भनेर। यदि प्लेन चलाउँदा चलाउँदै अगाडि के आएको छ भने, अगाडि पहाडहरू छ वा दुर्घटना गराउन सक्ने सम्भावित ठाउँहरू छ भने त्यसले अगाडि नै सूचना दिन्छ। त्यो सिस्टम भएको प्लेन थियो त्यो, र त्यो सिस्टम अन वा अफ हुनसक्छ। त्यसमध्ये अफ थियो, अफ भएको हुनाले त्यो पहाड अगाडि थियो भन्ने कुरा चाहिँ वार्निङ भएन, त्यो प्लेनमा थाहा भएन र त्यसले गर्दाखेरि थाहा नै नपाइकन दुर्घटना भयो भन्ने कुरा छ। र त्यो अफ हुनुमा चाहिँ पाइलटको कमजोरी हो भनेर यो प्रतिवेदनले भन्यो। अब यसको सहायक कारणमा के भन्यो, मौसम प्रतिकूल थियो। मौसम गतिलो थियो भने यो दुर्घटना हुँदैन थियो होला। पहिलो कुरा, मौसम बिग्रेको थियो। मौसम बिग्रिसकेपछि पनि त्यो जुन सिस्टम यसले भन्यो त्यो सिस्टम अन भइदिएको भए 2 मिनट अगाडि नै, पहाड आउनुभन्दा 2 मिनट अगाडि नै जानकारी हुन्थ्यो। हेर्नुहोस् त, यो जोमसोमदेखि पोखराको फ्लाइट भने 20 मिनटको फ्लाइट हो, त्यसमा 2 मिनट भनेको धेरै समय हो। त्यो 2 मिनट अगाडि नै यदि पाइलटहरूले वा त्यो क्रु मेम्बरले जानकारी पाएको भए उनीहरूले डिसिजन परिवर्तन गर्न सक्थे वा अन्ततिर जान सक्थे, फर्किन्थे भन्ने कुरा भयो। अब यही रिपोर्टको सहायक कारणमा के पनि भन्छ भने,
त्यस्तो अवस्थामा मौसम बिग्रिएको अवस्थामा पाइलटले आँखाले देख्न सकिने अवस्थामा छैन भने बादलभित्र छिर्नै हुँदैन र यदि छिरेर यो अरु सिस्टमहरु वार्निङहरु अफ छ भने चाहिँ पहिलाकै बाटोमा फर्किनु पर्छ अर्थात पोखरामै फर्किनु पर्छ पर्ने थियो भन्ने यो रिपोर्टको आशय छ र यो सँगसँगै चाहिँ उसले जुन आठवटा कारण भनेको छ त्यो आठवटा सहायक कारण चाहिँ सबै यही कारणलाई नै बल दिने पुनर्पुष्टि गर्ने खालका मात्रै छन् यसले सुरुमै भनिसक्यो पाइलटको कमजोरी थियो त्यो सिस्टम अफ गरिएको थियो त्यो सिस्टम अफ हुनु र पाइलटको कमजोरी हुनुमा चाहिँ अरू के कारण हुन सक्छन् त भनेर उसले आठवटा पोइन्टहरू भनेको छ यो रिपोर्ट मार्फत र त्यसमा चाहिँ यो एसओपी भन्ने शब्द यिनीहरूले प्रयोग गरेका छन् यो खास गरी एयरलाइन र यस्ता खालका कम्पनीहरूमा चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर भन्ने हुन्छ त्यो चाहिँ लेखिएको हुन्छ त्यो सबैले पढ्नुपर्छ सबैले फलो गर्नुपर्छ भनिएको हुन्छ र त्यो फलो भएन भनेको यो भनेको पनि पाइलटले आफ्नो जिम्मेवारी निर्वाह गरेन भन्ने नै अर्थ हो अब अर्को भनेको त्यो जुन सिस्टम छ त्यो सिस्टम अफ थियो त्यस्तो वेदर कन्डिसन भएको बेलामा भन्ने छ दुई नम्बरमा तेस्रो नम्बरमा चाहिँ क्रुहरूको चाहिँ अवेरनेस त्यति बेला जति बेला जे गर्नुपर्ने थियो त्यो सचेतना चाहिँ उनीहरूसँग भएन भनेर भनिएको छ चार नम्बरमा यो वेदरलाई मानिएको छ वेदरै खराब थियो भनेर त्यो वेदर खराब भएपछि सिस्टम पनि अफ थियो त्यसले गर्दा दुर्घटना भयो भन्ने छ अर्को चाहिँ को पाइलटको एक्सपिरियन्स कम थियो भन्ने पनि यो रिपोर्टमा अलि मुख्य गरी नै उल्लेख गरिएको छ पाइलटको त एक्सपिरियन्सको कुरै भएन हामीले त्यति बेलै समाचार पनि पढेका हौँ पाइलट एक्सपिरियन्स थिए त्यो राउटमा उनी पहिल्यैदेखि नै फ्लाइट गरी नै रहेका थिए र को पाइलट जो पाइलट थिए उनी आफै त्यो एयरलाइनको चाहिँ सेफ्टी डिरेक्टर पनि थिए भनेर पनि त्यो खबरमा छ को पाइलट चाहिँ त्यो सेक्टरमा भनिएको छ जोमसोम र पोखराको जसलाई चाहिँ हामीले अलिकति चुनौतीपूर्ण राउट पनि मान्छौँ वेदर एकदमै खराब भइरहने र वेदर खराब नभएको बेलामा चाहिँ धेरै प्लेनहरू हामी उडेको देख्छौँ किनभने समय पनि छोटो भयो पोखरादेखि जोमसोमसम्मको अनि पर्यटकहरू खास गरी जोमसोम भनेको चाहिँ मुक्तिनाथ जानको लागि वा उपल्लो मुस्ताङ जानको लागि चाहिँ पर्यटकहरू त्यहाँ जान्छन् धेरैजसो र पोखराबाट त्यहाँ उड्ने भएको हुनाले एकदमै मौसम राम्रो भएको बेलामा चाहिँ उडिहाल्ने त्यसपछि थन्केर बस्ने अवस्था हुन्छ त्यहाँ र जोमसोमबाट तपाईँ यदि जोमसोम पुग्नुभएको छ र त्यहाँको जुन धावन मार्ग छ त्यो धावन मार्ग भएको वरिपरिबाट हेर्नुहुन्छ भने प्लेन चाहिँ डाँडाको माथिबाट आएको देखिन्छ र त्यसपछि तल झरेको देखिन्छ यदि तपाईँले त्यहीँबाट आँखाले हेर्नुभयो भने ओहो कस्तो अचम्म भने जस्तो जस्तो दुई मिनट अगाडि मात्रै देखिन्छ त्यहाँ प्लेन आएको अनि आकाशमा त्यसपछि तल आएको देखिन्छ यो हेर्दाखेरि एकदम इन्ट्रेस्टिङ छ अनि जुन पाहाडहरू छन् त्यो पाहाडभन्दा बिचबाट आइरहेको देखिन्छ अरू तपाईँहरूले भिडियोहरूमा पनि हेर्नुभएको होला आँखाले देख्दा नै यो चुनौतीपूर्ण जस्तो देखिन्छ भने यो एयरपोर्ट चाहिँ चुनौतीपूर्ण नै छ भनेर यसका विज्ञहरूले पाइलटहरूले पनि बारम्बार भन्ने गरेका छन् त्यसले गर्दाखेरि चाहिँ पाइलट कति एक्सपिरियन्स छ त्यो राउटमा भन्ने कुराले अर्थ राख्छ जुन त्यति बेला पनि समाचारहरू आएका थिए जो पाइलट त्यसमा थिए उनी चाहिँ एक्सपिरियन्सै थिए भनेर तर यो रिपोर्टले के भन्यो भने को पाइलट चाहिँ त्यो राउटमा चाहिँ एक्सपिरियन्स थिएनन् पाइलटको तुलनामा धेरै ग्याप थियो भन्ने देखाउँछ यसले र को पाइलटको एक्सपिरियन्सको कुरा यहाँ किन गरिएको छ भनेर भन्दाखेरि कतिपय समाचार पनि लेखिएका छन् जस्तो अनलाइन खबरमा अच्युत पुरीजीले पनि यो समाचार लेखिसक्नु भएको छ उहाँले यो प्रतिवेदन तयार पार्नेहरूसँग कुराकानी गर्दाखेरि पनि उहाँहरूले के भन्नुभएको रहेछ भने को पाइलटको एक्सपिरियन्सको कुरा चाहिँ किनभने त्यो फ्लाइट अपरेसन गर्ने चलाउने भन्या चाहिँ एउटाको जिम्मामा पाइलटको जिम्मामा मानिए पनि त्यो चाहिँ कम्बाइन्ड वा टिम वर्क हो भन्ने हिसाबले पनि हेरिएको छ र जो पाइलट हुन् उनी पाइलट चाहिँ पाइलट मात्र नभएर उनको प्रशासनिक कामहरूमा पनि दखल थियो र उनी उतातिर पनि व्यस्त थिए त्यसले गर्दा त्यो दुईतिरको कामको हिसाबले उनलाई थकान पो थियो कि भन्ने खालको आशंका पनि उनले गरेका छन् त्यसको हिसाबले चाहिँ को पाइलट पनि दक्ष हुनुपर्छ भन्ने गरी बुझाइएको हुनसक्छ भन्ने हामीले व्याख्या गर्न सक्छौँ अब अर्को नम्बरमा चाहिँ यो फ्लाइटको समयमा चाहिँ मौसम र सिस्टमको खराबी भन्ने नै छ र त्यसपछि सात नम्बरमा चाहिँ द होल ककपिट ड्युटिज भनेर
यो सबैजनाको पिआइसी भनिएको छ, पाइलट इन कमान्ड. यो सबैको पर्फर्मेन्स र काम गतिलो भएन भन्ने छ. यसमा पाइलट मात्रै नभएर चाहिँ अरू जो त्यसमा सहभागी थिए, ककपिटमा सहभागी थिए, उनीहरूको ड्युटी पनि पुरा भएन. एउटाले त सोचेन होला, अर्कोले सोच्नु पर्थ्यो भन्ने खालको आशा यसमा देखिन्छ भने आठौँ नम्बरमा अन्डर युटिलाइजेसन अफ अभाइलेबल नेभिगेसन इन्स्ट्रुमेन्ट भनेर भनेको छ. प्लेनमा कमजोरी थिएन भनेर यो रिपोर्टले भनेको छ. प्लेनमा भएको सर सुविधाहरू जसले चाहिँ दुर्घटनाबाट जोगाउन सक्छ, जसले चाहिँ त्यस्तो अवस्थामा वार्निङ दिन सक्छ, सचेत गराउन सक्छ, सावधान हुन भन्छ हो, त्यही नै कुरा हुँदाहुँदै पनि त्यो नभएर प्लेन दुर्घटना भएको थियो भने त्यो एयरक्राफ्टको कमजोरी हुन्थ्यो, प्रविधिको कमजोरी हुन्थ्यो, वा त्यो अन नभइदिएको गर्न खोज्दाखेरि नभएको भने त्यसलाई अर्को हिसाबले गरिन्थ्यो होला. पाइलटलाई थाहा हुँदाहुँदै पनि उसले ट्राई गर्दा गर्दै पनि भएन भनेर भन्थ्यो होला. तर त्यो सिस्टमै अफ छ भनेपछि चाहिँ भएकै प्रविधिहरूको पनि उपयोग नगरेको हुनाले चाहिँ यो दुर्घटना हुन पुगेको भन्ने यो रिपोर्टको प्रतिवेदन अहिले सार्वजनिक भएको छ. जुन यो अहिले मन्त्रीलाई बुझाइसकेपछि यो सँगसँगै चाहिँ 60 दिनको लागि आइकाओलाई पनि उनीहरूले बुझाउँछन् र आइकाओले पनि यसलाई पुनर्पुष्टि गरेपछि चाहिँ पब्लिकको लागि, आम नागरिकले यो दुर्घटना यो कारण भएको रहेछ भनेर सबैतिरबाट पुष्टि भयो भनेर सार्वजनिक गर्ने तयारी छ. अब यो पहिल्यै पनि अध्ययन अनुसन्धान गर्ने बेलामा अथेन्टिक सङ्घ संस्थासँग सम्बन्धित भएर गरिसकेको हुनाले आइकाओले यसमा ए होइन होला भन्ने अवस्था नआउन सक्ने भएरै यो रिपोर्ट सार्वजनिक गरेको हुनुपर्छ एक तहमा. त्यसले गर्दाखेरि चाहिँ अहिलेसम्म जे सूचना आएको छ अन्तिम सूचना पनि यही हुन्छ भन्ने चाहिँ जो एक्सपिरियन्स मान्छेहरू छन् उनीहरूको कुराले बुझिन्छ, किनभने रिसर्च नै त्यसै गरी भएको छ भनेर. हामी यो नेपालमा चाहिँ प्लेनको दुर्घटनाको समाचार सुनिरहन बाध्य भएका छौँ. यो खबर आइरहँदाखेरि चाहिँ अस्ति भर्खरै पोखरामा भएको प्लेनको दुर्घटनाको कारण चाहिँ पाइलट हुन् र पाइलटले गर्दा चाहिँ यस्तो भएको रहेछ भनेर भन्न खोजिएको चाहिँ होइन. यो एकैचोटि आएको हुनाले घटना एकातिर भएको छ र अर्को रिपोर्ट चाहिँ अर्कोतिरबाट आएको छ भन्दाखेरि ए त्यही घटनाको हो कि भनेर आएको हुनसक्छ कि जस्तो लाग्न सक्छ, तर त्यो होइन. त्यसको लागि चाहिँ त्यो टिमले पनि त्यहाँभित्र भएका हामीले ब्ल्याक बक्स भनेर चिनिने त्यहाँभित्र कुराकानी वा दृश्यहरू सङ्कलन गरिएका चिजहरू, वेदरहरू सङ्कलन गरिएको जुन भाँडोहरू हुन्छ इन्स्ट्रुमेन्ट, त्यो चाहिँ उनीहरूले सिङ्गापुरमा लगेर विभिन्न देशका एक्सपर्टहरूसँग बसेर सुनेर एउटा प्रारम्भिक रिपोर्ट पनि सार्वजनिक गरिसकेका छन्. यो प्रिलिमिनरी एक्सिडेन्ट इन्भेस्टिगेसन रिपोर्ट भनेर यो रिपोर्ट सार्वजनिक भइसकेपछि यसको मुख्य कुरा यसै गरी अन्तिम रिपोर्ट चाहिँ आउन बाँकी छ, यो 91 ANC ATR को चाहिँ. तर त्योभन्दा अगाडिको जहाजको चाहिँ हामीले यो कुराकानी गरेका थियौँ, यो प्रतिवेदन सार्वजनिक भएको थियो र यही जानकारी मैले तपाईँलाई दिएको हुँ. विभिन्न खालका विषयवस्तुहरूमा हामी एकै मिनट भन्ने च्यानलमा कुराकानी गरिरहेका छौँ. तपाईँलाई रुचि लाग्छ भने हेर्नुहोला र अरू साथीहरूको लागि पनि यस्तो कुरा आएको रहेछ है भनेर सेयर गरिदिनु होला. आजको लागि पनि बिदा माग्छु. नमस्ते.